आज हामी टुक्का विषय चर्चा गर्नेछौँ। टुक्का पनि उखान जस्तै भनाई हो, यो परम्परादेखि चलिआएको। उखान र टुक्काले भाषालाई रसिलो तथा चाखलाग्दो बनाउने गर्छ। जस्तै यहाँ कतिवटा उखान टुक्काहरूको उदाहरण दिएको छ, म छरेर त्यसको अर्थसहित म तपाईँहरूलाई पढेर सुनाउनेछु। र आफूले जानिराखे यस्ता तुक्काहरू जानिराखे उखानहरू जानिराखे भाषा के हुन्छ, धनी हुन्छ, सुन्दर हुन्छ, सुन्नमा मिठो सुनिन्छ। जस्तै एक दिनको पाहुना मिठो मिठो खा, धेरै दिनको पाहुना जतासुकै जा, अर्थात् सधैँभरि मानमनी त गर्न सकिँदैन। आफ्नो दिउँ त मैमरी जाउँ, अर्काको पाए त चारमाना खाउँ, अर्थात् आफ्नो नदिने अरूको मात्र खाउँ भन्ने। गरिबलाई दिन्छु नभन्नु, राणीलाई लान्छु नभन्नु, अर्थात् आश्वासन मात्र दिनु राम्रो होइन। चल जोगी फटकर छाला, जहाँ पाला उहीँ खाला, अर्थात् भोलिको लागि प्रवाह नगर्ने है। त्यस्तै प्रकारले अन्य उखानहरू जस्तै अघि खायो खिरै खिर, अहिले आयो बिरै बिर, अर्थात् पछिको निम्ति नसोच्ने। अगाएको भन्छ डाँडापाडी खाउँ, भोकोले भन्छ डाँडावारी खाउँ, अर्थात् जसलाई गाह्रो हुन्छ ऊ हतारिन्छ। अमिलो जाँडको धेर निगार, नराम्रो मान्छेको धेर सिँगार, अर्थात् नहुनेले धेरै छ जस्तो देखाउँछ होइन। उखुको टुप्पा मुलाको फेद, अदुवा पानी पाली घरको छेद, अथवा बेकामी मान्छेलाई आश्रय दिए काम लाग्दैन। तैँ रानी मै रानी, कसले भने कुवाको पानी, अर्थात् काम गर्नमा हानथाप गरिने। बडासँग लागे गुवा पान, छोटासँग लागे नाक कान, अर्थात् राम्रोको सङ्गत गरे राम्रो हुन्छ, नराम्रोको सङ्गत गरे नराम्रो हुन्छ। बाबुभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्द लाग्ने, अर्थात् ठुला मान्छे भन्दा साना धेरै जान्ने भैटो पोल्छन्। म गर्छु आग्राको कुरो, सम्धि गर्छ गाग्राको कुरो होइन। यस्ता उखानहरू धेरै छन्, तुक्काहरू धेरै छन्, र केही तुक्काहरू अझ म तपाईँहरूलाई बताउन चाहे त, जेठा मामाको त भाङ्राको धोती, कान्छा मामाको झन् के गति, अर्थात् ठुला बडाको अवस्था नै दयनीय भए साना तिनाले के गर्छन्, सानाहरूले के गर्छन्। अल्छीको बल्छी, पाकुरेको जाल, मर्दको दिवाली, माछाको काल, अर्थात् अल्छीले होइन परिश्रमले काम गर्न सकिन्छ। एकजना ठिक्क, दुईजना दिक्क, तिनजना हानाहान, चारजना ताना ताना, चाहिँदो मान्छे भए काम हुनसक्छ। कान्छी माग्ने पानी, जेठी माग्ने घाम, म एक्लो बुढा कता जान, अर्थात् एकजनाले एउटै मात्र काम गर्न सक्छन्। त यस्ता व्याकरणको पाठहरू सबै क्लासकोलाई नै यो एउटा बेसिक कुरो हो, तसर्थ यसमा प्रश्नहरू आउनै सक्छ। उखान भन्नाले के बुझिन्छ, उखान र तुक्कामा के भिन्नता छ, उखान र तुक्काले भाषामा के भूमिका खेलेको हुन्छ, दसवटा चल्ती नेपाली उखानको अर्थसहित लेख, अर्थात् ती तुक्काहरूका अर्थ लेख, जस्तै तल दिएका यी तुक्काहरूका अर्थ लेख। घिउ न तेल पकाबुढी सेल, जबसम्म सास तबसम्म आस, अर्थात् यसमा तिमीहरूलाई यो लगाएर तुक्का लगाएर के पनि गर्न सकिन्छ, वाक्य बनाऊ भनेर पनि आउन सकिन्छ। जबसम्म सास तबसम्म आस, एक थुकी सुकी हजार थुकी नदी, गरिबको धन छैन धनीको मन छैन। यसरी नै यसको अर्थसित मेल खाने तुक्काहरू लेख, नहुनेले धेरै छ जस्तो देखाउने, राम्रो सङ्गत गरे राम्रै हुने, सानोले ठुलो जस्तो जान्न खोज्ने, भोलिको लागि कुनै पर्वाह नगर्ने, आश्वासन मात्र दिनु राम्रो होइन। त यस्ता तुक्काहरू जानिराखेको असल। मैले केही मात्रामा यहाँ पुस्तकमा भएको तुक्काहरू पढेर पनि सुनाएँ हजुरहरूलाई, र नानीहरू यो तुक्काहरू सिक्ने, आफ्नो भाषालाई एकदमै लेख्नमा सुन्दर बनाउने, यो भाषा र उखान तुक्काहरू सिकेर आफ्नो लेखन जुन चाहिँ शैली छ त्यसमा पनि के ल्याउने, सुधार ल्याउने।